नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा देउवालाई दोस्रो पुस्ताको साथ पारिवारिक विरासतको राजनीति तोडियो। नेकपा क्रान्तिकारी र माले सहितका दलहरूबाट एमसीसी विरुद्ध काठमाडौँमा प्रदर्शन। एमसीसी पारित गर्नु सरकारको दायित्व भएको गृहमन्त्रीको जिकिर। नेकपा समाजवादीका अध्यक्ष नेपालद्वारा एमाले अध्यक्ष ओलीको चर्को आलोचना। ओली तन्त्रलाई सधैँका लागि परास्त गरेको जिकिर। बेलायतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट एकै दिन 12,000 भन्दा धेरै संक्रमित। सतर्कता अपनाउन सरकारी अधिकारीको आग्रह। र सरकारद्वारा साफ फुटबलका उपविजेता नेपाली टिमलाई पुरस्कृत। खेलाडीलाई जनही 5 लाख, प्रशिक्षकलाई 3 लाख नगद प्रदान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पदाधिकारी र खुल्ला केन्द्रीय सदस्यको मतगणना सम्पन्न भएको छ। महाधिवेशनले शेरबहादुर देउवालाई दोस्रो पटक नेतृत्वमा पुर्यायो। पार्टीको महाधिवेशन सकिदासम्म वरिष्ठ नेता रामचन्द्र पौडेल मतदान स्थलमै उपस्थित भएनन्। 5 दिनसम्म काठमाडौँमा चलेको कांग्रेसको 14औं महाधिवेशनले के सन्देश दियो त? अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भइसकेको छ। पदाधिकारी र खुल्ला केन्द्रीय सदस्यको मत परिणाम आइसकेको छ। अन्य सदस्यको मतगणना जारी छ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार यसै साथ मतगणनाको सम्पूर्ण कार्य सकिनेछ। देशभर झण्डै 9 लाख क्रियाशील सदस्य रहेको कांग्रेसको 14औं महाधिवेशन विगतका महाधिवेशनभन्दा फरक देखिएको छ। महाधिवेशनले केही सन्देश पनि दिएको छ। लामो समयदेखि कांग्रेसमा रूपान्तरण र पुस्तान्तरणको बहस चल्दै आएको थियो। 14औं महाधिवेशनबाट उपसभापतिमा धनराज गुरुङ, महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। पदाधिकारीमा अधिकांश नयाँ अनुहारलाई कांग्रेस प्रतिनिधिले अवसर दिएका छन्। साथै वाडा, पालिका, जिल्ला र प्रदेशमा समेत युवा वर्गको हावी देखिएको छ। तर सभापतिमा भने प्रतिनिधिले पाका र अनुभवी शेरबहादुर देउवालाई बाहेक अरूलाई पत्याएनन्। देउवा, थापा, शर्मालाई मात्रै होइन, कांग्रेस जनले यसपालि 19 वर्षीय युवादेखि 94 वर्षीय वृद्धसम्मलाई अवसर दिएका छन्। त्यसो त नेपाली कांग्रेसले पारिवारिक विरासत बोकेको पार्टीका रूपले पनि चित्रण गरिँदै आएको छ। तर यस महाधिवेशनले पारिवारिक विरासत बोकेका डाक्टर शेखर कोइरालालाई पराजित गरिदियो। उनकै परिवारका 2 सदस्य डाक्टर शशाङ्क कोइराला र सुजता कोइरालाले समेत साथ दिएनन्। अन्ततः उनी पराजित भए। न त गणेशमान पुत्र प्रकाशमान सिंह र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधिले विरासत थाम्न सके। उनीहरू दुवै सभापतिको दौडमा पराजित भएका हुन्। कांग्रेसभित्रको परम्परागत गुट उपगुटलाई समेत यस महाधिवेशनले भत्काइदिएको छ। यसपालि कांग्रेस प्रतिनिधिहरूले क्षमता भएका तर पार्टीमा अवसर नपाएकाहरूलाई मौका दिएका छन्। दम्भ र अहंकार भएका नेतालाई भन्दा पनि जनता र कार्यकर्ताको बीचमा रमाउने नेतालाई प्रतिनिधिले साथ दिएका छन्। धनराज गुरुङ, जीवन परियार, महालक्ष्मी उपाध्याय डिना र बद्री पाण्डे जस्ता नेताहरूलाई प्रतिनिधिले जिताए। तर बारम्बार पार्टी र सरकारमा अवसर पाएका विजय कुमार गक्षधार, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर प्रकाश चरण महत, जीवन बहादुर साईहरूलाई प्रतिनिधिले पत्याएनन्। अहिले विजयी भएका पदाधिकारी तथा केन्द्रीय सदस्यले पनि विचारभन्दा फरक ढङ्गले अघि बढे। आगामी महाधिवेशनमा अवसर नदिने प्रतिनिधिले सङ्केत गरेका छन्। महामन्त्रीमा पराजित भए लगत्तै नैतिकताका आधारमा डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्रालयको जिम्मेवारीबाट राजीनामा दिए। यसले राजनीतिमा नैतिकता पनि हुन्छ है भन्ने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। पछिल्लो समय मुलुकमा एमसीसी सम्झौताको चर्को विरोध भइरहेको छ। त्यही क्रममा यो सम्झौता खारेज गर्न माग गर्दै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र नेकपा माले सहितका राजनीतिक दलहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरे। एक रिपोर्ट। एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ।
कार्यक्रममा नेकपा मालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री सीपी मैनालीले एमसीसी अनुदान नभएको दावी गरे। उनले कुनै पनि अनुदान संसदबाट पास गर्नु नपर्ने र एमसीसी प्रचार गरिए अनुसार अहिले नआएको समेत बताए। महासचिव मैनालीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नका लागि अखडाको रूपमा प्रयोग गर्न चाहेको बताए। उनले 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने बताए। वास्तवमा हामीहरूले यो एमसीसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन् हैन। विकास निर्माणको नाउँमा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। पहिलो कुरो के भने तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्। म भन्छु सत्ताधारी हुन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी नेपालीहरूका लागि एउटा धोका भएको बताए। उनले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाए। नेता गजुरेलले एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने बताए। उनले एमसीसी पारित भए नेपाल रणभूमिमा परिणत हुने दावी गरे। उनले अमेरिकाको पैसा खाएकाहरूले आश्वासनमा बिकेकाहरूले नै एमसीसी पास गर्न खोजेको आरोप लगाए। यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ, कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा संयुक्त रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ। किनभने चीनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चीनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसीसी पास हुन नसकेको बताए। उनले केही पार्टीहरू फुटबाट आएकाले आगामी चुनावलाई मध्यनजर गरेर एमसीसीको पक्षमा पहिले जति हौसिन छोडेको पनि बताए। केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसीसीको पक्षमा, त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन। त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो। अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन्, उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो, त्यस कारणले त्यो विवाद भयो। पहिलो कुरा एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि। 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसक्यो नि। त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाई चलिसकेको छ। त्यसकारण एमसीसी सुरु भएको छैन भन्ने होइन। संसदबाट पारित भएर त्यो चाहिँ आधिकारिकता प्राप्त हुन त्यसलाई बाँकी छ। संयोजक दुलालले एमसीसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसीए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको बताए। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मन्त्री खाँडले नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको र त्यो सम्झौतालाई अगाडि बढाउनु वर्तमान सरकारको दायित्व रहेको बताएका हुन्। एक रिपोर्ट।
मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु वर्तमान सरकारको दायित्व भएको बताएका छन्। उनले एमसीसीको प्रस्ताव देशको विकासको लागि नेपाल सरकारले नै अघि बढाएको पनि दाबी गरे। अब एमसीसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसीसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको समेत स्पष्ट पारे। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणको लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताए। अब यो एमसीसीको बारेमा केही भ्रम पनि होलान् हैन। यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो। यो एमसीसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। पहिला दलहरूको बिचमा छलफल भइरहेको छ र छलफलबाट निष्कर्ष निक्लिन्छ र अगाडि बढ्छ। कुनै पनि प्रस्ताव अगाडि बढाउने क्रममा त्यसको लागि वातावरण तयार गर्नु, छलफल गर्नु, सहमति खोज्नु त स्वाभाविक हो। गृहमन्त्री खाँडले एमसीसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनैतिक दलहरू बीच छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्कने र अगाडि बढ्ने बताएका छन्। अहिले मुलुकमा संसदको अवरोध र एमसीसी सम्झौताको सवाल निकै चर्चामा छ। संसदको अवरोधले विभिन्न विधेयकहरू पारित हुन सकेका छैनन् भने एमसीसीको विरोधले काठमाडौँका सडक तातिएको छ। सरकारमाथि पनि राजनैतिक दबाव उत्तिकै छ। आजको संसद बैठक पनि यिनै विषयहरूबारे सांसदहरूले आफ्ना प्रतिक्रिया व्यक्त गरेका छन्। एक रिपोर्ट। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले कुनै पनि शर्तमा यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नरहेको स्पष्ट पारे। उनले गठबन्धन तोडेमा एमालेले एमसीसी पास गर्न सघाउने भन्ने हल्लामा सत्यता नरहेको बताए। एमालेलाई गठबन्धन तोड्न कुनै रुचि नभएको भन्दै उनले वर्तमान सरकार पूर्ण अवधि चलोस् र गठबन्धन जारी रहोस् भन्ने पक्षमा एमाले रहेको बताए। आज सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भयो। बिरलै मात्रै उहाँले बैठक बोलाउने गर्नुहुन्छ। धेरै पछि बल्ल बल्ल एउटा बैठक आयोजना गर्नुभएको थियो। हामीले खास गरी झारो टार्ने हिसाबले तपाईँले यस्ता खालका बैठकहरू आयोजना नगर्नुहोस्, परिणाममुखी र सबैलाई समेट्ने गरी तपाईँले चाहिँ व्यवहार गर्नुहोस् भन्ने कुरा राख्यौँ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले सत्ता पक्षले नै संसद अवरोध गरिरहेको आरोप लगाए। एमालेले संसद चलाउनका लागि प्रतिपक्षले वार्ता चाहेको भए पनि सत्ता पक्ष वार्ता नगरी पेलेर जाने मुडमा रहेको उनको भनाइ छ। एमाले अझै पनि वार्ता र छलफलको पक्षमा रहेकाले राष्ट्रिय विषयहरूमा छलफलबाट निष्कर्ष निकालेर जान सकिने उनले बताए। संसद चाहिँ हेर्दाखेरि सारमा तपाईँ रूपमा चाहिँ प्रतिपक्ष दलले अवरोध गरेको देखिन्छ, तर सारमा संसदको अवरोध सत्तापक्षले अनि तर खासमा भन्ने हो भने संसद त प्रतिपक्षका लागि हो, सरकारसँग त छँदैछ प्लेटफर्महरू होइन। बोले आफ्ना कुरा त्यही राख्दा हुन्छ नि। हाम्रो कुरै राख्या हो नि। हामीले सामूहिक रूपमा संसदमा प्रतिपक्ष दलका मान्यज्यूहरूले हाम्रो कुरालाई सामूहिक ढङ्गले सिङ्गल गरेर रोस्टममा उभिएर हाम्रा कुरा राख्दाखेरि नसुने पछाडि सामूहिक रूपमा हामीले नाराको माध्यमद्वारा हाम्रो कुरा राख्यौँ। नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले एमालेले संसद अवरोध गरेर संविधानको मर्यादा नआएको टिप्पणी गरे। उनले एमालेले प्रजातान्त्रिक अभ्यास आत्मसात गर्ने हो भने आफूलाई अमर्यादित बनाउन नहुने बताए। स्वाभाविक रूपमा उसले संविधानको मर्यादालाई नागिराखेको छ। त जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार लगेर
गएर चाहिँ मन्त्री परिषदमा खोज्नु भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। अवरोधकै बीच 2वटा अध्यादेश त तपाईँहरूले पास गर्न सक्नुभयो भने विधेयक त्यो यसलाई चाहिँ कसरी लिनुभएको छ? सफलताकै रूपमा लिनुभएको छ? उहाँहरू नरम पर्नुभयो भन्ने छ कि के? होइन, यसलाई नरम कडाको कुनै भएन। अब अर्जेन्सी कस्तो छ त्यस हेरेर अगाडि बढ्ने हो। तर मुख्य रूपमा अहिले पनि हामी नेकपा एमालेलाई के भन्छ भने उसले लामो समय आफूलाई एउटा डेमोक्रेटिक देखाउन प्रयत्न गरेको हो भने उसले यसलाई अमर्यादित गर्नु हुँदैन। नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले संसद अवरोध गर्नुपर्ने खालको कुनै विषय नै नभएको प्रतिक्रिया दिए। एमाले केवल अवरोधका लागि अवरोध मात्रै गरिरहेको उनको तर्क छ। विभिन्न बखेडा झिकेर संसद अवरोध गरी राजनीतिक अस्थिरता ल्याउन खोजिएको उनले बताए। अब इस्यु छैन, विषयवस्तु चाहिँ सदनमा त्यो खालले अवरोध गर्नुपर्ने कुनै एजेन्डाबाट चाहिँ भएको छैन, केवल अवरोधको निम्ति अवरोध भएको देखिन्छ। यो एउटा दुःखदायी कुरा पनि हो भन्दाखेरि चाहिँ राजनीतिक स्थिरताको निम्ति जसरी आज नेपाली जनताले हामीलाई मत दिएर धन्य 2/3 मतको सरकार बनाएका थिए, त्यो अब यो अवस्थामा आइपुगेको छ। त्यो मात्रै होइन, अब अरू पनि बखेडा झिकेर सदन अवरोध गर्ने, अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्ने त्यसको ठाउँमा अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सिर्जना भएको थियो यो चाहिँ बेठिक हो। र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ त्यो सदन अवरोध गर्ने खालको एजेन्डा, त्यो खालको इस्यु चाहिँ होइन। यो उहाँहरूले चाहिँ एउटा अब किन यस्तो भएको छ हामी पनि बुझ्न सकिरहेका छैनौँ। तर यसले चाहिँ अन्ततः राजनीतिक दलहरूलाई र स्वयं नेकपा एमालेलाई राम्रो गर्छ। सांसद पाण्डेले जुन विषय उठाएर संसद अवरुद्ध गरिएको छ त्यो विषय संसद अवरुद्ध गर्ने खालको नभएको टिप्पणी गरे। संसद अवरुद्ध गर्नाले राजनीतिक दलहरू र स्वयं एमालेलाई पनि राम्रो नहुने उनको तर्क थियो। आज बसेको प्रतिनिधि सभाको बैठक पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अवरुद्ध गरेको छ। एकातिर एमाले सांसदको नाराबाजी गरिरहेकै बेला सोही सदनबाट 2वटा अध्यादेश स्वीकृत भएका छन्। एमालेले आफूहरूले कारवाही गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने वा सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिएसम्म संसद अवरुद्ध गरिरहने एमालेले अडान राख्दै आएको छ। अमृत ढकालको रिपोर्ट। एमालेले कारवाही गरेका माधव नेपाल सहितका 14 जना सांसदको कारवाहीबारे सभामुखले संसदलाई जानकारी नदिएको भन्दै एमालेले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। गत भदौ 23 गतेदेखि एमालेले दुवै सदनका बैठक निरन्तर अवरुद्ध गर्दै आएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आफूहरूले कारवाही गरेका सांसदलाई पदमुक्त गर्न माग राख्दै संसद अवरुद्ध गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा बैठकको आजको कारवाही आरम्भ हुन्छ भन्न नपाउँदै एमाले सांसदले रोस्टम अघि गएर चर्को नाराबाजी गर्न सुरु गरिहाले। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी बीच प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा 2वटा अध्यादेश स्वीकृत गरिएको छ। कानून न्याय तथा संघीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गरेको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गरेका थिए, तर सो प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। साथै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले संसद अवरुद्ध गरिरहेका बेला संसद बैठक चलाएको भन्दै आपत्ति जनाएका थिए। प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ। पार्टी विभाजन गर्न हस्तक्षेपकारी भूमिका खेलेको भन्दै एमालेले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामा समेत प्रश्न उठाएको छ। एमालेले संसदको गतिरोध हटाउन 2वटा विकल्प अघि सारेको छ। या त सभामुखले गल्ती सच्याउनु पर्ने या त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने। आफ्ना माग पूरा नभए संसदका काम कारबाही अघि बढाउन नदिने एमालेले बताउँदै आएको छ। संसद गतिरोधका विषयमा छलफल गर्न आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक समेत एमालेले बहिष्कार गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ।
माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त नगरेको भन्दै एमालेले भदौ 23 गतेदेखि संसद अवरुद्ध गर्दै आएको छ। आज बसेको प्रतिनिधि सभाको बैठक पनि एमालेले अवरुद्ध गरेको छ। एमालेले संसदको अवरोध हटाउन कि सभामुखले निर्णय सच्याउनु पर्ने नभए राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विकल्प अघि सारेको छ। यसै विषयमा हामीले आजको जनबोलीमा आम सर्वसाधारणलाई सोधेका थियौं, पटक पटक संसद अवरुद्ध हुनुलाई कसरी हेर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नराम्रो लागिरहेछ। अब अहिले धेरैतिर यो कोरोनाको चापले गर्दाखेरि सबै मान्छेहरू मार्गमा परिरहेछन् हैन। अब सबैतिरबाट चाहिँ नि देश संसद बसेर कानुन बनेर अगाडि बढ्नुपर्ने ठाउँमा अब यो आफू नै यताउता गर्दाखेरि चाहिँ नि अलिकति शङ्काको विषय सबै जनताहरूले हैन शङ्का मानिरहेका छन्। मलाई एकदम के लागेर छ भने संसदको सभामुखले जुन पहिला ममता ठाकुरले लिएको केसमा चाहिँ उनले तुरुन्तै सांसदहरूलाई कारबाही गर्ने, यो विषयमा चाहिँ कारबाही गर्नलाई 15 दिनसम्म अड्काउनु भनेको नियतवश चाहिँ के भनेदेखि पार्टी फुटाउने नियतले यो गर्न खोजेको हो। त्यही कारणले के भनेदेखि संसद अवरुद्ध भएको, यो संसदीय मर्यादालाई सभामुखले पालन नगरेको मैले ठहर होइन। मलाई के छ भने रुल अफ रेगुलेसन भनेको सबैलाई सर्वमान्य हुन्छ। एउटा आफ्नो मान्छे परो भने चाहिँ फरक ढङ्गले त्यहाँ डिसिजन गर्ने, अनि अर्कोको मान्छे छ भने चाहिँ अलग ढङ्गले डिसिजन गर्ने। त्यो कारणले गर्दाखेरि मलाई पनि यो संसदको म पनि हेरिरहेको छु, संसदले यो मूल्य र मान्यतालाई त्यति अङ्गीकार गरेको छ जस्तो मलाई लागेको छैन। के यो त नहुनुपर्ने हो। अब किन अब नेताहरूले किन यस्तो गरे त्यो त थाहा भएन। यो चाहिँ अलिक चित्त बुझेन, यो गलत भइरहेको। हामीले लामो समयदेखि निरन्तर रूपमा मिलेनियम च्यालेन्ज यो देशको हितमा छैन भनेर सडक सङ्घर्ष धेरै गर्यो। सुरुवाती चरणमा हामी 2-4 जना मान्छे मात्रै थियौँ होइन। त्यस पछाडि बढ्दै गएर अहिले 3 करोड लगभग अधिकांश नेपाली जनताले चाहिँ नेपालको हितमा एमसिसी छैन भन्दै गर्दा एमसिसीलाई चाहिँ चाहे त्यो सत्तापक्षले होस् चाहे त्यो प्रतिपक्षले होस्, एमसिसीलाई चाहिँ यिनीहरूको चाहिँ राजनीतिक स्टन्ट बनाइरहेछन्। के यो संसद अवरुद्ध गर्नु भनेको अन्यायपूर्ण कार्य हो, यो गर्ने पाइँदैन, यो गैरजिम्मेवारी हो। जनताले संसद अवरुद्ध गर्न भनेर यी हाम्रा सांसदहरूलाई पठाएकै होइनन्, सरासर यो गैरजिम्मेवारी छ। समाचारमा पालो भएको छ विश्रामपछि। नेकपा समाजवादीका अध्यक्ष नेपालद्वारा एमाले अध्यक्ष ओलीको चर्को आलोचना। ओली तन्त्रलाई सधैँका लागि परास्त गरेको जिकिर। बेलायतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट एकै दिन 12,000 भन्दा धेरै संक्रमित, सतर्कता अपनाउन सरकारी अधिकारीको आग्रह। र सरकारद्वारा साफ फुटबलका उपविजेता नेपाली टिमलाई पुरस्कृत खेलाडीलाई जनही 5 लाख, प्रशिक्षकलाई 3 लाख नगद प्रदान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध पार्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। सभामुख सापकोटाले अदालतमा विचाराधीन मुद्दाका विषयमा संसदमा छलफल गर्न नपाउने संवैधानिक प्रबन्ध रहेको उल्लेख गर्दै प्रमुख प्रतिपक्षी दल एमालेलाई सचेत पनि गराउनुभयो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि एमालेका सांसदहरूले नाराबाजी सहित अवरोध गरेपछि उहाँले आफ्ना असहमतिका विषय संसदमै राखेर अघि बढ्न पटक पटक आग्रह गर्नुभयो। उहाँले राष्ट्रहितको कैयौं विषयमा आवश्यक निर्णय गरेर अघि बढाउनु पर्ने संसद अवरुद्ध पारेर एमालेले संसदीय विधि र प्रक्रिया विपरीत काम गरिरहेको बताउनुभयो।
स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 खण्ड ख, ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाको लागि पुनः अनुरोध गर्दछु। सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय सङ्घीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। सभामुख सापकोटाले नागरिकता, संघीय निजामती कर्मचारी ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू अघि बढाउन पनि संसदलाई सुचारू गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ओली तन्त्रबाट मुलुक र जनताले मुक्ति पाएको बताउनु भएको छ। अध्यक्ष नेपालले पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय आत्मसमर्पणवाद नीति अवलम्बन गरेको, व्यक्तिवादमा रमाएको र गुटवादमा आफ्नो अस्तित्व देख्ने गरेको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले निरङ्कुश प्रवृत्तिलाई बढ़ावा दिएको, सामूहिकता, संस्थागत परिपाटी र छलफल र बहससँग मतलब नगरेको, अरूको राय विचार नसुन्ने, कसैको आलोचना सुन्ने धैर्यता नगर्ने ओली तन्त्रलाई आफूहरूले सधैँका लागि परास्त गरेको बताउनुभयो। ओली तन्त्रका विरुद्धमा आफूहरू संघर्षको मैदानमा उत्रिएर सबैलाई चुनौती दिने ओली तन्त्रलाई आफूहरूले सत्ताबाट तल झारिदिएको र बादशाहलाई घोडाबाट झारे जसरी नै उन्मुक्त रहेको ओली तन्त्रलाई सत्ताबाट सडकमा झारिदिएको स्पष्ट पार्नुभयो। एक ठाउँमा उभिएका छन्। ओली तन्त्र केमा उभिएको छ? दक्षिणपन्थी अवसरवादमा उभिएको छ, दक्षिणपन्थी भाषमा भाषिएको छ, विदेशीको दलाली र चाकरी गरेर बसेको छ, राष्ट्रिय आत्मसमर्पणवादको नीति अवलम्बन गरेको छ, व्यक्तिवादमा रमाउँछ, गुटवादमा आफ्नो अस्तित्व देख्दछ, निरङ्कुश प्रवृत्तिलाई बढ़ावा दिन्छ। त्यसले सामूहिकतासित कुनै मतलब छैन, संस्थागत परिपाटीसँग कुनै मतलब छैन, छलफल बहससँग कुनै मतलब छैन, अरूको राय विचार सुन्ने कुरासँग फुर्सद छैन। उहाँले सत्ता गठबन्धनका लागि गरिएको 5 दलको गठबन्धन एक ठाउँमा उभिरहने बताउनुभयो। ओली तन्त्र विरुद्ध वामपन्थी र लोकतान्त्रिक मूल्य र मान्यता आत्मसात गरेका पार्टीहरू एक ठाउँमा उभिएको भन्दै एमाले अध्यक्ष ओलीले 5 दलीय गठबन्धन फुटाउन विभिन्न जाल रचे पनि उनको त्यो सपना मात्र हुने स्पष्ट पार्नुभयो। साथै उहाँले ओलीले आफूलाई छुवाछुत गरेको भन्दै दुखेसो समेत व्यक्त गर्नुभयो। कार्यक्रममा पार्टीका सम्मानित नेता झलनाथ खनाल, केन्द्रीय कमिटिका उपाध्यक्ष प्रमेश हमाल, महासचिव बेदुराम भूषालले प्रदेशका विभिन्न तहका नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिएका थिए। प्रशिक्षण कार्यक्रममा गण्डकीका करिब 500 बढी नेता कार्यकर्ता सहभागी भएको र एमाले परित्याग गरी 150 भन्दा बढी समाजवादी पार्टीमा प्रवेश गरेको सो पार्टीले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 232 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,473 जनाको पीसीआर परीक्षण गर्दा 252 जना र 4,616 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी कुल 290 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 232 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,227 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुने संख्या 11,577 पुगेको छ भने 8,09,387 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,242 जना रहेका छन्, जसमध्ये 4,993 जना होम आइसोलेसनमा रहेका छन् भने 249 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 95 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 3 बालबालिका र 11 देखि 20 वर्ष उमेर समूहका 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँको बागबजार स्थित काठमाडौँ मोडल कलेजको होस्टलमा बस्ने एक विद्यार्थीको मृत्यु भएको छ। रौतहटको गढीमाई नगरपालिकाका 18 वर्षीय सुशील सहनीको मोडल कलेजको बाथरुममा ग्यास गिजरमा नुहाउने क्रममा बेहोस भएको र उपचारको क्रममा अस्पताल लगिएपछि मृत्यु भएको प्रहरीले जनाएको छ। कलेजको लापरवाहीका कारण सहनीको मृत्यु भएको भन्दै विद्यार्थीहरूले आज प्रदर्शन गरेका थिए। उनीहरूले कलेजको कमजोर व्यवस्थापनका बारेमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएकाले घटना भएको बताएका छन्। गर्छौं तपाईको समस्या सुनेछौं गर्छौं भनेर, तर हुँदै भएन। अब जाडोको महिनामा मजबुरी त भयो, गिजर बिना नुहाउन सक्ने नि भएन। हामीहरूलाई त ल थाहा थियो गिजर त्यस्तो प्रब्लम छ भन्ने, थाहा हुँदै पनि अब हामीहरूले भन्न भएन। तर टिचरहरूले हामीले यतिचोटि भनिसकेपछि पनि हामी केही नै भएको छैन के। नर्मली आयो ऊ नुहाउन गयो, न भेन्टिलेसन छ राम्रो कोठामा, न गिजर पनि एकदमै पुरानो, कति वर्ष पुरानो गिजर राखेको छ हामीलाई थाहा छैन। गिजर राखेको ऊ चाहिँ सफोकेसन भएर भित्र नै मर्यो कि मान्छेले थाहा पाउँदैन, थाहा पाएन ऊ के भन्छ भनेर। यति धेरै कुराहरू सम्हाल्दाखेरि कुरा रहन्छ ट्रान्सपेरेन्सीको, हुन्छ गल्ती भयो ल, तर गल्ती हामीलाई थाहा हुनु पर्यो नि त छिटो। सहनी कक्षा 12 मा अध्ययनरत विद्यार्थी थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बेलायतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट एकै दिन 12,000 भन्दा धेरै संक्रमित, सतर्कता अपनाउन सरकारी अधिकारीको आग्रह। र सरकारद्वारा साफ फुटबलका उपविजेता नेपाली टिमलाई पुरस्कृत खेलाडीलाई जनही 5 लाख, प्रशिक्षकलाई 3 लाख नगद प्रदान। समाचारमा अब पालो अर्थ समाचारको। परम्परागत रूपमा गरिने कोदो मकैको खेतीबाट राम्रो प्रतिफल लिन नसकेका तनहुका कृषकहरूले अहिले सुन्तला खेतीबाट राम्रो आम्दानी लिन थालेका छन्। परम्परागत खेतीको उत्पादनबाट समस्या मात्रै झेल्दै आएका म्याग्दे गाउँपालिकाको वडा नम्बर 2, 3, 4 का केही कृषकहरूले अहिले बाँझिएको पाखोबारीमा सुन्तला खेती गरी लाखौं रुपैयाँको आम्दानी गर्न थालेका छन्। नारायण खड्काको रिपोर्ट। पाखोबारीमा कोदो मकै खेती गर्दा धेरै मेहनत र थोरै उत्पादनबाट वाक्क भएका म्याग्दे गाउँपालिका वडा नम्बर 2, 3, 4 का ग्रामीण क्षेत्रका कृषकहरू अहिले व्यावसायिक रूपमा सुन्तला खेती गर्न थालेका छन्। धान, कोदो, मकै खेतीमा बेला बेला हुने बाँदर आतंक झेलेका कृषकले खेतबारीमा सुन्तला खेती गरेपछि सुन्तलाले दिएको आर्थिक समृद्धिले दङ्ग परेका छन्। 50,000बाट बेच्न सुरु गरेँ, 50बाट चाहिँ पछि 1 लाख भयो, 1 लाखबाट 2 लाख भयो, 2 लाखबाट 4 लाख, अहिले चाहिँ 7 लाखमा बेचेँ। होइन एकदम अब कति साथीहरू त अब जस्तो इन्डिया जाने मान्छेहरू ओहो त्यो बेला बेकार गइएछ, अहिले सुन्तला लाएर 8-10 लाख रुपियाँ कमाइयो भने हाम्रो रामबहादुर राणा भाटोहरू भन्ने चाहिँ हुनुहुन्छ, त्यस्तो पानीपात गर्न बस्यो अरे सुन्तला लगाएको भए जानै नपर्ने चाहिँ भन्ने किसानहरू पनि हुनुहुन्छ। त्यस्तो राम्रो छ। यहाँ चाहिँ आत्मनिर्भर चाहिँ हुँदैछ भनौँ न। पहिला गाउँका मान्छेहरू रोजगार गर्न चाहिँ गाउँमा बिसी जानु पर्थ्यो, अहिले बिसीका मान्छे गाउँमा आउन थाले रोजगारको लागि चाहिँ। यहाँ सुन्तला टिप्न, मोल बोक्न बिसीका मान्छे गाउँमा आउँछन् अहिले। त्यसो भएर चाहिँ उल्टो समय भइरहेछ अहिले, यता रोजगार मिलेको छ गाउँमा। उत्तरतर्फ फर्किएको तथा चिसोपन भएका पहाडी भूभागमा सुन्तला खेतीका लागि उपयुक्त रहेको यस स्थानका कृषकलाई अहिले सुन्तला टिप्ने र बिक्री गर्न व्यस्त छन्।
तनहुको करिब 240 घरधुरी संख्यालाई समेटेर 150 हेक्टर क्षेत्रफलमा गरिएको उमाचोक सुन्तला ब्लकमा उत्पादित सुन्तला बिक्री वितरणमा कृषकहरू जुटिरहेका छन्। पहिला चाहिँ कोदो मकैहरू लगाइन्थ्यो सुन्तला खेती गरेको ठाउँमा। यो कोदो मकैलाई बढी बाँदर पनि लाग्ने र यो फेरि यो मकै खेती एउटा यो लगाउँदाखेरि के हुन्छ नि मेहनत बढी, खर्च बढी हुने, आम्दानी नष्ट ठ्याक्कै पाक्ने बेलामा पनि बाँदरहरूले नष्ट गरिदिने अथवा हावाहुरी आएर अलिक उब्जनी पनि कम हुने, मेहनत चाहिँ एकदम धेरै गर्नुपर्ने। त्यसले गर्दा हामी चाहिँ यो सुन्तलालाई पट्टि चाहिँ धेरै गर्नु नपर्ने। म्याग्देका एउटै कृषकले यस वर्ष न्यूनतम 5,000 देखि 60-65 लाख रुपियाँसम्मको सुन्तला बिक्री गरेका छन्। यहाँका कृषकले 40,000 बढी सुन्तलाका बिरुवा रोपण गरी 25,000 बढी बोटबाट उत्पादित सुन्तला 7 करोड रुपियाँमा बिक्री वितरण गरिसकेका छन्। र अहिलेसम्म हामी 47बाट सुरु भएर यो अवस्थामा आएका छौँ। यो वर्षको आम्दानी गत वर्षको भन्दा यो वर्षको आम्दानी चाहिँ लगभग 20 देखि 25% बढेको अवस्था छ। र यहाँ विशेष गरी समस्यालाई भन्नुपर्दा अलिकति बाटोको र पानीकै नै मुख्य चाहिँ समस्या भएको अवस्था छ। र यसलाई हामीले अलिकति समयमै नेपाल सरकारले अलिकति ध्यान दियो भने हाम्रो जुन अवस्थामा हामी छौँ र जुन अवस्थामा चाहिँ हामीले सुन्तला व्यावसायिक कृषकहरूले जुन अवस्था अलिकति केही समस्या बटुल्नु बेहोर्नु परेको छ र त्यसबाट केही आम्दानी घट्न गएको अवस्था छ। र अहिलेसम्मको अवस्थालाई भन्नुपर्दा सुन्तलाको बोट लगभग हाम्रो 40,000 चाहिँ सुन्तला बोट चाहिँ यहाँ अवस्थित छ। सुन्तला खेतीका लागि सिंचाई, मल, बिरुवाको अभाव, सडकको सहज पहुँच नहुनुका साथै उत्पादित सुन्तलाले सहजै बजार तथा मूल्य नपाएको कृषकको गुनासो बढ्दै गएको पनि छ। तर कोरोना कहरका कारण बेरोजगार बनेका तथा शहरबाट गाउँ फर्किएका युवाहरू अहिले सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएका छन्। युवाहरू बाजिएको खेतबारीमा सुन्तला खेती विस्तार गर्न थालेका छन्। पहिला त खेती गर्दाखेरि धान रोप्ने, कोदो रोप्ने यस्तो गर्थे, त्यो केही हुन्थेन, खानै पुग्थेन, खाना नपुग्ने भएर चाहिने मेरो बुवाले लगाएको सुन्तला हो। 32 वर्ष भयो सुन्तला। अहिले चाहिँ त्यसमा हामी 15 लाख 7 रोपनी जग्गामा 15 लाख वर्षको हामीले उत्पादन गर्छौँ। त्यसैले मोल बार्सीमा 7 रोपनी जग्गामा 15 लाख हाम्रो कमाइ हुन्छ। त्यसैमा हामीले खानपिन यताउति बच्चा पढाउने। सुन्तला खेती एकदम राम्रो खेती रहेछ। अब बाँझो भएको जग्गा अब सबैले सुन्तला लगाएको भएपछि हामीलाई पनि केही हुन्छ भन्ने उ लाग्यो पछिको लागि। म त बस्न त पहिला इन्डियातिर बसेको थिएँ, त्यसपछि होइन सबैले गरेपछि म पनि गर्छु भन्ने उसले म यतापट्टि लागेँ। अहिले बुट्टा लाग्छु मैले 100 बुटमा अहिले लगाएकोमा सबभन्दा राम्रो। अब सबैले अनुमान गर्दा अब मेरै राम्रो भन्नुभयो। तनहुको शुक्ला गण्डकीको रायपुर, व्यास नगरपालिकाको तनहु सुर, बेनीकोट, देवघाट गाउँपालिकाको छिपछिपे बैदी, कोट बैदी, भिमाद नगरपालिकाको भानुमती लगायतका क्षेत्रमा सुन्तला खेतीको पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। तनहुमा गत वर्ष 8,200 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष 1,600 हेक्टर क्षेत्रफलबाट करिब 8,500 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। यस वर्ष 24 करोड रुपियाँ बराबरको सुन्तला बिक्री वितरण हुने अनुमान गरिएको वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारीले बताए। अहिले हाम्रो सुन्तलाको 4 वा 5 वटा ब्लक छ। अघि मैले भनेको थिएँ शुक्ला गण्डकी नाम्चीकोट, उमाचोक जहाँ हामी हिजो गयौँ त्यो पनि हाम्रो ब्लक हो। त्यस्तै गरी हाम्रो बेनीकोट पनि हाम्रो ब्लक हो, छिपछिपे पनि ब्लक हो होइन। हामीले ब्लक कार्यक्रम मार्फत सपोर्ट गरेका थियौँ भने स्थानीय सरकारले पनि विभिन्न पकेट कार्यक्रम मार्फत चाहिँ के गरेका थिएन सुन्तला कृषकहरूलाई चाहिँ सपोर्ट गरेका छ। सुन्तलाको क्षेत्र विस्तार गर्नमा हामीले सपोर्ट गरेका छौँ। कृषि ज्ञान केन्द्र तथा स्थानीय सरकारहरूले सुन्तला खेती वृद्धि तथा गुणस्तरीय सुन्तला उत्पादनका लागि कृषकहरूलाई मल, बिरुवा, प्राविधिक सहयोग तथा औषधिहरू उपलब्ध गराउँदै आएका छन्। यस वर्ष अघिल्लो वर्षहरूमा भन्दा अधिक वर्षाका कारण दाना सानो भएका, सुन्तलामा अमिलोपन बढी हुनुका साथै पाक्न समेत ढिलो भएको कृषकहरूले बताएका छन्। त्यस्तै कृषकहरूले सुन्तला बगैँचा व्यवस्थापनका लागि प्राविधिक सिंचाई, मल तथा ग्राफ्टेड बिरुवाको समेत अभाव झेल्नु परेको गुनासो छ।
पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको शेयर बजार आज उच्च अङ्कको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज शेयर बजार कारोबार मापक नेप्से परिसूचक 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको छ। आज नेप्से 2.41% नै बढेको हो। यता ठूला कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ परिसूचक 11.34 अङ्कले बढेर 462.52 बिन्दुमा पुगेको छ। आज कुल 226 कम्पनीको 49,74,253 किता शेयर खरिद बिक्री हुँदा 2,38,32,59,847 रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ। आज कुल 13 उपसमूहमा 13 वटै समूहको शेयर मूल्य बढेको छ। आज अन्य समूह हाइड्रो पावर, विकास बैंक लगायत समूहको शेयर मूल्य सर्वाधिक कारोबार गरेको छ। आज ग्रीन डेभलपमेन्ट बैंकको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। जानकी फाइनान्स, रसुवागढी हाइड्रो पावर कम्पनीको लगानीकर्ताले पनि सर्वाधिक कमाएका छन्। समाचारमा अब पालो खेल समाचारको। साफ फुटबल च्याम्पियनशिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारले नगद सहित सम्मान गरेको छ। आज बालुवाटारमा एक कार्यक्रमको आयोजना गरी प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो पटक फाइनलमा स्थान बनाउँदै उपविजेता भएको टोलीलाई जनही 5 लाख नगद सहित सम्मान गर्नुभएको हो। यसअघि 13औं संस्करणको साफ उपविजेता भन्दै स्वदेश फर्किएको टोलीलाई सरकारले कार्तिक 1 गतेको मन्त्री परिषदको निर्णयबाट जनही 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको थियो। सोही अनुसार सरकारले 23 जना खेलाडीलाई 5 लाख, 3 जना प्रशिक्षकलाई जनही 3 लाख र 4 अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री महेश्वर गहतराज पनि सहभागी हुनुभएको थियो। साफ फुटबलको इतिहासमा पहिलो पटक फाइनल प्रवेश गरेको नेपाल भारतसँग पराजित भएको थियो। पुरस्कार वितरणपछि प्रधानमन्त्री देउवाले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचय बनाउन खेलाडीले गरेको मेहनतप्रति आभार समेत व्यक्त गर्नुभयो। स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी, प्रशिक्षक, पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मान पत्र वितरण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। राष्ट्रिय एकता, सम्मान, गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी सँगसँगै गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित प्रशिक्षक, खेलाडी, पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी, कप्तान किरण चेम्जोङ र रोहित चन्द भने उपस्थित हुनुभएको थिएन। कप्तान किरण मालदिप्समा र रोहित इन्डोनेसियामा व्यावसायिक फुटबल खेल्न जानुभएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह पनि नेपाल बाहिर रहनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा देउवालाई दोस्रो पुस्ताको साथ पारिवारिक विरासतको राजनीति तोडियो। नेकपा क्रान्तिकारी र माले सहितका दलहरूबाट एमसीसी विरुद्ध काठमाडौँमा प्रदर्शन। एमसीसी पारित गर्नु सरकारको दायित्व भएको गृहमन्त्रीको जिकिर। नेकपा समाजवादीका अध्यक्ष नेपालद्वारा एमाले अध्यक्ष ओलीको चर्को आलोचना। ओली तन्त्रलाई सधैँका लागि परास्त गरेको जिकिर। बेलायतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट एकै दिन 12,000 भन्दा धेरै संक्रमित। सतर्कता अपनाउन सरकारी अधिकारीको आग्रह। र सरकारद्वारा साफ फुटबलका उपविजेता नेपाली टिमलाई पुरस्कृत। खेलाडीलाई जनही 5 लाख र प्रशिक्षकलाई 3 लाख नगद प्रदान।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।